तपाईं हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner। होइन एकैचोटि अब एक्कासी अब नसिकिन कसैले नजानिकन नायिका एकदम ठुलो नायिका बन्न कहाँ सकिन्छ र अब त्यही स्क्रिप्ट मैले पढेँ अब राम्रो लाग्यो मैले अनि गरेको जस्तो तपाईँलाई छ नि अब यो सानो अलिकति सानो रोल भन्नुभयो होइन ठुलो लिड रोलमा खेल्न चाहिँ तपाईँलाई लिड रोलमा खेल्न पाएनभने जस्तो लागेको लागेन अझ भनौँ अझ एक दुई वर्ष पछि एक्टिङ सिकेरै आएको भए हुन्थ्यो जस्तो लागेको लाग्यो अब लिड रोलमै खेल्नलाई त अब त्यो एक्टिङहरू पनि पुरा आउनुपर्छ होइन फर्स्ट टाइम मलाई एक्टिङहरू डान्सहरू आउँथेन होइन त्यसको लागि त्यही भएर पनि अब मैले लिड रोलमा खास गर्न सक्दिनँ पढाइ थियो त्यही पनि होइन पढाइसँगै गरेको त्यही पनि एकदम राम्रो छ होइन हजुरहरूले अब राम्रो मानिदिन्छु भन्ने अब मलाई ठुलो आशा छ मैले गरेको भूमिकालाई राम्रो मानिन्छ भने र एकदम राम्रो छ होइन मलाई चाहिँ राम्रो लाग्छ राम्रो छ त्यही अब त्यो भूमिकाको बारेमा त होइन अब फिल्म हेरेर चाहिँ थाहा हुन्छ भूमिका उहाँको कलाकार हो सिनेमामा चाहिँ अब हजुर ए समय चाहिँ यसको फुल ड्युरेसन सिनेमाको वान फर्स्ट फ्रेम टु लास्ट फ्रेमसम्म हाम्रो 2 घन्टा 25 मिनट सिनेमा उहाँको भूमिका चाहिँ मैले भने सानो छ तर महत्त्वपूर्ण छ यदि उहाँको भूमिका तपाईँलाई चाहिँ त्यो मैले जुन भनिराखेको छु उहाँको भूमिकाको विषयमा यदि जुन भूमिका उहाँलाई दिएको चाहिँ गलत थियो गलत छ भन्ने चाहिँ तपाईँलाई त्यस्तो लाग्यो भने चाहिँ तपाईँले चाहिँ मलाई भन्न सक्नुहुन्छ परिवेश चाहिँ ठ्याक्कै त्योसँग छैन तर जुन समाजको चाहिँ सामाजिक कथा भएको हुनाले चाहिँ समाजभित्रैकै एउटा इम्पोर्टेन्ट चाहिँ पाटोमा छ र अर्को एउटा कुरा म भन्नुहुन्छ रोलकै विषयमा त्यो कुरा गर्दाखेरि जुन अहिले हामीले प्रोमो फालेका छौँ होइन जुन निकालेको छौँ प्रोमोमा जम्मा 1 सट आउँछ ए अमेरिका जाने गर्ने एउटा छ नि एउटा क्यारेक्टर प्रोमो हेर्नुभएको है त्यो तपाईँहरू देख्नुहुन्छ त्यो अहिले यति ट्रोल बनाएको छ यति गराएको छ उहाँको रोल त्यति हो के भन्ने रोलले पनि मानेर राख्छ जम्मा 1 सट खेल्नुहोस् तर त्यसले त्यो कथा त्यो फिल्म त्यसलाई केही न केही त्यसले चाहिँ दिनु पऱ्यो क्या सम्झना लायक बनाउनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन उहाँको छोटो मिठो र सम्झना लायकको रोल छ त्यो फिल्म हेरेर चाहिँ देख्नुहुन्छ यहाँ ओके यो चाहिँ म ग्यारेन्टी साथ जस्तो फेरि मलाई एउटा सुन्नु मन लाग्यो कि कृष्णजीले सुन्नु मन लाग्यो होइन अब यो फिल्म त तपाईँको 28 गते रिलिज हुन्छ होइन अब नेक्स्ट भनौँ न अब लगातार सिनेमा गर्ने सोच छ कि अब गरि नगरी त्यसको बारेमा चल्ने अब अफर त आइरहेको छ तर पनि अब खेली नखेल्ने भन्ने हुन्छ नि त त्यसको सोच के छ यति वर्षपछि खेल्छु भन्ने हुन्छ गर्छु होला होइन सिक्न पनि पर्छ लगातार गर्नुहुन्छ कि केही वर्ष 28 गते पछि थाहा होला नि लगातार प्रेमी हो लभ स्टोरीसँगै सम्बन्धित छ तर सिनेमाभित्र पनि उसको क्यारेक्टरले चाहिँ एउटा सामाजिक उत्तरदायित्व होइन क्यारेक्टरले चाहिँ जुन चाहिँ एउटा चाहिँ राम्रो क्यारेक्टरले चाहिँ उसले चाहिँ आफ्नो चाहिँ धर्म चाहिँ छोड्दैन अब देशै लम्फू छ होइन तपाईँको देशै अहिले कति वर्ष भयो चाहिँ तपाईँको लम्फू नि छ भने हामी सबै लम्फू जस्तो लाग्छ त्यही भएर चाहिँ तर लम्फू चाहिँ तपाईँको चाहिँ नाम त्यस्तो भए तापनि यसभित्रको कथा यसमा जोडिएका चाहिँ परिघटनाहरू चाहिँ तपाईँको चाहिँ त्यस्तो देखिँदैन त्यस्तो लाग्दैन होइन होइन त्यो साथमा दिएको होइन साथ दिएको छ उहाँले तपाईँ हेर्नुहोस् अरू मिडियामा धेरै काठमाडौँबाट आउने मिडियाहरूमा हरेक ठाउँमा उहाँहरू हुनुहुन्छ र साथ सबैले दिनुभएको छ साथ कसैले नदिएको भन्दिनँ होइन तर कोही समयले उपस्थित गर्न सक्नुहुन्छ जस्तै कुसुमलाई दिन मन थियो जाँच पऱ्यो
मरिसका चाहिँ बिरामी हुनुभएको छ, म चाहिँ एकदम मलाई प्रेसर लो भइरहेको छ भन्नुभएको छ, बरु म यतै काठमाडौँ भ्याउँछु भने चाहिँ उहाँलाई त्यो बिरामी भयो भने लैजानु पनि भयो, एउटा एउटा नैतिक दायित्व पनि भएन होइन, र सबैले साथ दिनुभएको छ, र यो पब्लिसिटी भन्दा पनि उहाँले सबभन्दा ठुलो साथ चाहिँ मलाई फिल्ममा दिनुभएको छ, फिल्ममा सबैले भेट्नुहुन्छ दर्शकहरूले, होइन उहाँले त हाम्रो टेलर ए अहिले यो दोस्रो चाहिँ हो, यो उहाँको जहाँ सिद्धिएपछि 10 बजे 10:30 बजे उहाँ जहाँ सिद्धिएपछि हामीले उहाँलाई चाहिँ हेटौँडाको पत्रकार जे उहाँले पनि ल्याउनु पऱ्यो एउटा भनेपछि उहाँलाई चाहिँ हामीले लिएर गरेँ हेटौँडा 10 बजे 15 मिनट उहाँ बसेर हामी यहाँ आउँदैछौँ र यहाँबाट उहाँलाई पढाइको लागि हामी छोडिदिनेछौँ हामी लाँदैन जस्तो सम्पूर्ण छायाङ्कन नेपाल बाहिर पनि नमस्कार, सर्वप्रथम त यहाँहरू आइदिनु भयो हाम्रो लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु है। अब फिल्मको विषयमा अब जुन कुसुमको धेरै कुरा उठ्थ्यो र उहाँ फेरि उहाँलाई पनि मैले यो अगाडि ल्याउनु धेरै कुसुम कसरी खेले यो भयो कि त्यो भयो कहाँबाट आयो भने जे जति छ हुबहु हाम्रो गोविलाल सरले भन्नुभयो र मैले उहाँलाई स्पेसल्ली आज तपाईँ आउनुपर्छ किनभने हाम्रो स्कलरसिपको प्रोग्राममा पनि उहाँ हुनुहुन्थ्यो र आज पनि हामीले धेरै ठाउँमा उहाँलाई बोलाउने कोसिस गरेँ तर उहाँको पनि एउटा कामको कारणले गर्दाखेरि जे बोल्नुपर्छ उहाँले उहाँको विषयमा सबै कुरो यहाँबाट बोलिहाल्यो होइन। र अब अर्को कुरो म फिल्मको विषयमा चाहिँ म के भन्न चाहन्छु भने अब फिल्म यो लगभग 1 करोडको हाराहारीमा बनेको फिल्म हो यो है। अब पपुलर मल्टिमिडियाले लम्फूको स्क्रिप्टमा जुन कुरा चाहिन्छ 100% म भन्दिनँ 60-65% 60% चाहिँ फर्स्ट डिभिजन हुन्छ त्यो हाराहारीमा हामीले चाहिँ दर्शकलाई देखाउँदाखेरि त्योभन्दा कमी हुँदैन जस्तो मलाई लागेको छ। र अर्को कुरा अब फिल्मको सुटिङ टाका अब मैले चाहिँ त्यो हेर्दाखेरि जुन डाइरेक्टरको काम अब कलाकारहरूको काम हेर्दा चाहिँ मलाई चाहिँ कस्तो अनुभव भएको थियो भने जुन रोलहरू उहाँहरूले गरिरहनु भएको छ जुन निभाइरहनु भएको छ त्यो चाहिँ एउटा कतै त्यो काम गर्दाखेरि चाहिँ कुनै बेला त्यो घटना ममा घटेको थियो कि अथवा त्यो मेरो साथीको अगाडि घटेको थियो यस्तो किसिमको मलाई चाहिँ फिल भएको थियो होइन। र म चाहिँ के भन्छु भने अब यो फिल्म अब हामीले एउटा लगानी गरिसकेपछि त्यसको रिटर्न त अवश्य खोजिन्छ होइन। र म एउटा सामान्य निर्माता भन्नुभन्दा पनि म एउटा पनि एउटा सामान्य दर्शक हो, दर्शकको नाताले भन्नुपर्दा केही कुराहरू मलाई राम्रो लागेको छ भने थोरै भए पनि हाम्रो दर्शकहरूलाई राम्रो लाग्छ कि भन्ने मैले त्यो चाहिँ आशा लिएको छु। र यो लम्फू चलचित्र एउटा सामान्य विषयवस्तुमा सामान्य फिल्म बनेको छ र यो आफ्नोपन छ, यसमा नेपालीपन छ र यो फिल्म प्रतिष्ठित म भन्दिनँ तर सम्भावना बोकेको फिल्म हो। अब 2075 साल वैशाख 28 गते शुक्रबार बिहान 7:59 यो फिल्म हाम्रो हो र त्यसपछि यो फिल्म 8 बजे पछाडि यो दर्शकको फिल्म हो। राम्रो लाग्छ उहाँहरूले अँगालिदिनु होला, राम्रो लाग्दैन भने फ्याँकिदिनु होला। धन्यवाद नमस्कार, म कबीर खड्का। त्यस्तो एउटा सानो प्रेस मिटर तपाईँहरू आइदिनु भयो होइन, एउटा यो यसको शोभा बढाइदिनु भयो त्यसलाई धन्यवाद। र यही लम्फूसँग जोडिएर होइन तपाईँहरूको अगाडि म केही बोल्न पाएको छु, सायद अहिले त लम्फू नै मेरो आइडेन्टिटी कार्ड भइसक्यो जस्तो लाग्छ होइन। अब फर्स्ट फिल्ममा यत्रो रोल पाएँ मैले, एउटा गोपाल सर अनि हाम्रो शक्ति सरहरूले यति भरोसा गरेर मलाई यो क्यारेक्टर दिनुभएको छ, प्लस एउटा उहाँहरूको एक्सपिरियन्स जुन 20 वर्षको छ होइन फर्स्ट मैले लिन पाएँ। सबै यो फिल्ममा म मात्रै नयाँ कलाकार हो नि त, अनि अरू सबै पुरानो हुन्छ, सिनियर एक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग स्क्रिन सेयर गर्न पाएँ, भाग्यमा नै ठान्छु म त्यो आफू मात्रै। अनि प्लस अब पछि कुसुम पनि हाम्रो फिल्ममा जोडिँदाखेरि उसँग स्क्रिन सेयर गर्दाखेरि ऊ पनि आफ्नो टिममा हिस्सा हुँदाखेरि त्यो म आफूलाई त्यसमा अरू डबल फाइदा भएन, भाग्यमा नै त्यो म ठान्दछु। अनि अब यस्तै अब धेरै पनि छैन, 10 दिन जति बाँकी छ, एउटा मिडियोकर बजेटको फिल्म, एउटा धेरै स्टार नभएको फिल्मले यतिको प्रचार प्रसार पाइरहेछ, त्यो सायद तपाईँहरूकै मायाले गर्दा नि हो होइन। अब 10 दिनसम्म पनि अझै माया गरिदिनुहुन्छ कि भन्ने मैले आश गरेको छु। धन्यवाद धेरै समयको प्रत्यक्ष मिडियामा पनि उहाँको कक्षा 12को परीक्षा आज पनि परीक्षा दिएर उहाँ यहाँ आउनु भएन, परीक्षाको कारणले धेरै ठाउँमा पब्लिसिटीमा उहाँ हिँड्न पाउनु भएन र आज यहाँ आउनुभयो, हेटौँडा पनि पुग्नु भएको थियो र अहिले उहाँदेखि हतार हतारमा यहाँ आयो र आफ्ना केही कुराहरू राखिदिनुको लागि चलचित्रका अनुभवहरू राखिदिनुको लागि कुसुम श्रेष्ठ राम्रो। नमस्कार, म कुसुम श्रेष्ठ अर्थात् तरकारीवाली। अनि सबैले हजुरहरूले सबैले मलाई चिन्नु भएकै होला होइन।
अब यो लम्फू फिल्म अब रिलिज हुने डेट आइसक्यो वैशाख 28 गते. अब एकदम राम्रो बनेको छ फिल्म. फिल्ममा धेरै रोल भए पनि होइन थोरै रोल भए पनि मेरो एकदम सुहाउँदो रोल मैले पाएकी छु. अनि त्यो रो फिल्मको पारिश्रमिक चाहिँ मैले बालबालिकाहरूलाई डोनेट गर्ने गरेको छु. बालबालिकाहरूलाई दिने विचार गरेको छु. अब यो फिल्म वैशाख 28 गते दर्शकहरूले होइन मन पराइदिन्छु भन्ने मलाई ठुलो आशा छ. र मेरो एक्टिङहरू पनि होइन पहिलो एक्टिङ अब पहिले खासै गर्न सक्दिनँ थिएँ. अब सिकेर पनि गरेको होइन होइन त्यसको लागि अब त्यसको लागि त अब क्षमा माग्न चाहन्छु. अब कतिपय कुराहरू मनमा आएर पनि बोल्न सक्दिनँ त्यसको लागि पनि क्षमा माग्न चाहन्छु. यही नै हो सबैलाई. अब वैशाख 28 गते हजुरहरूकै मायाबाट नै अब अगाडि बढिरहेको छ. अब आउने दिनहरूमा पनि हजुरकै मायाले अब अगाडि बढ्नेछ भन्ने मलाई ठुलो आशा छ. यही हो. धन्यवाद. चलचित्रमा उहाँ कसरी अनुमोदित हुनुभयो, कसरी काम गर्नुभयो, सम्पूर्ण कुराहरू त उहाँको अङ्कलले साथीले भनिसक्नु भएको छ. बाँकी निर्देशकहरूले पनि भन्नुभएको छ. हामीसँग अन्य कलाकार पनि हुनुहुन्छ चलचित्रमा. सलोन बस्नेत हुनुहुन्छ, वरिष्ठ पोखरेल हुनुहुन्छ, चाँदनी शर्मा हुनुहुन्छ. उहाँहरू चाहिँ काठमाडौँमै केन्द्रित हुनुहुन्छ प्रचार प्रसारको लागि. सबैजना छोडेर हिँड्नु पनि भएन. उहाँ पनि प्रचार प्रसारको लागि हामीले उहाँलाई राखेका छौँ. र अब यो चलचित्र समग्र चलचित्रको बारेमा आफ्ना कसरी यो चलचित्र बनाउनु भयो, कसरी यो चलचित्र अब रिलिज हुँदैछ, के छ चलचित्रभित्र, यो कुराहरू राखिदिनुको लागि म निर्देशकहरू अनुरोध गर्छु. त्योभन्दा पहिला मैले अलिकति उहाँको इतिहास भन्न चाहन्छु. उहाँ चलचित्र निर्देशक समाजको महासचिव पनि हुनुहुन्छ अहिले. त्यसपछि योभन्दा अगाडि लगभग 14 वर्ष अगाडिदेखि शक्ति बल्लभ घरासानी र गोपालचन्द्र लाक्षानीको सहकार रहेको छ. 5 चलचित्र भइसक्यो. फिचर फिल्मको रूपमा 2 यस अगाडि किन लाग्छ माया तपाईँहरूलाई थाहा छँदैछ, निकै हिट भएको थियो. र अहिले लम्पू त्योभन्दा बिचमा उहाँहरूले गर्नुभएको छ बोक्सी. तपाईँलाई थाहा होला बोक्सी चलचित्र कतिले हेर्नु पनि भएको होला. निर्माता उहाँ हुनुहुन्थ्यो, निर्देशक उहाँ नै हुनुहुन्थ्यो. त्यसपछि द मिरर, गत वर्ष मात्रै तपाईँले ओ माई म्यान भन्ने लघु चलचित्र अर्को पनि हेर्नु भएको थियो होला. त्यो चलचित्र पनि उहाँको सहकार्यमा बनेको थियो. र अब यो चलचित्र बारेमा लम्पूमा केन्द्रित भएर आफ्ना कुरा राखिदिनुको लागि म गोपालचन्द्र लामिछानेको कुरा अनुरोध गर्छु. नमस्कार. त्यति लामो समय नेपाली चलचित्र उद्योगमा लगभग 20 वर्ष भयो मैले काम गरेको र यससँग रिलेटेड भएको. यति लामो समयमा तपाईँहरूसँग चाहिँ त्यति परिचित चाहिँ म छैन, किनभने म सामान्य निर्देशक हो. सामान्य सोचबाट सिनेमा बनाउँछु. धेरै ठुलो क्यानभासमा चाहिँ म अहिलेसम्म जान सकेको छैन. कतिले चिन्नुभएको छ, कतिले चिन्नुभएको छैन. एउटा निर्देशकले आफ्नो सिनेमाले चाहिँ उसको चाहिँ भाषा बोल्ने हो, उसको आइडेन्टिटी दिने हो. अब हामी यसभन्दा अगाडि पनि चलचित्रहरू चाहिँ बनाएकै हौँ, तर केही दर्शकहरूले मात्रै हामीलाई चिन्नुभएको छ र केही सफल पनि भएको छ. 2069 सालमा नेपाली चलचित्रको इतिहासमा सबैभन्दा बढी चलचित्रहरू रिलिज भएका थिए. 119 सिनेमा रिलिज भएको थिए. त्यति बेला हाम्रो सिनेमा किन लाग्छ माया पनि रिलिज भएको थियो. त्यसमा नेपालको त्यस वर्षको टप 5 सिनेमाभित्र चाहिँ पर्न सफल र समीक्षकको नजरमा पनि राम्रो सिनेमा चाहिँ बनेर केही दर्शकहरूले चाहिँ हामीलाई चिन्नुभएको थियो. तर लामो समय भयो, 5 वर्षपछि फेरि चाहिँ मेन स्ट्रिम सिनेमा चाहिँ लिएर चाहिँ हामी आउँदैछौँ. अब वैशाख 28 गतेबाट सिनेमा लाग्दैछ. म यो भन्दिनँ कि वैशाख 28 गतेबाट लाग्ने चलचित्र लम्फूले नेपाली सिनेमा उद्योगमा ड्रास्टिक चेन्ज गरिदिन्छ, त्यो म भन्दिनँ. तर मलाई के लाग्छ, मेरो आत्मविश्वास के छ त भन्दाखेरि नेपाली माटो, नेपालको सुहाउँदो सामाजिक परिस्थितिमा बनाइएको चाहिँ चलचित्र भएको हुनाले पक्का पनि चाहिँ मन पराइदिनुहुन्छ भन्ने मलाई लागेको छ. जस्तै नाम जसरी लम्फू छ, मेरो चलचित्र लम्फू छैन, मेरो चलचित्र सम्फू नै छ जस्तो मलाई लाग्छ. नाम लम्फू भए पनि चलचित्र सम्फू छ. मैले यस चलचित्रमा काम गर्दाखेरिका चाहिँ अनुभवहरू चाहिँको विषयमा चाहिँ त बेला बेलामा भन्दै पनि आएको छु. र यदि मैले यो गरेको निर्देशन गरेको चलचित्र वैशाख 28 गतेबाट चलिसकेपछि
यदि राम्रो तपाईलाई लागेन भने यदि राम्रो तपाईलाई लागेको छैन भने तपाईको सामाजिक सञ्जालबाट ट्विटर होस् या चाहिँ फेसबुक होस् अन्य सामाजिक सञ्जालबाट चाहिँ मलाई खबरदारी गर्नु होला मलाई गाली गर्नु होला तैँले खराब सिनेमा बनाएको रहेछस् हैन एस्ता सिनेमा बनाउने मान्छेहरु चाहिँ यो चलचित्र उद्योगमा चाहिँ काम लाग्दैन भनेर चाहिँ भनेर त स्वीकार्न म तयार छु यदि तपाईलाई ठिकै लाग्यो भने जसै ठिकै सिनेमा बनाएको रहेछ ल ल अब बनाउँदाखेरि ठिकै सिनेमा बनाउनु यस्तै बनाउनु भनेर भन्दिनु होला तर यदि राम्रो छैन भने एकदमै सभ्य भाषाबाट चाहिँ मलाई चाहिँ गाली गर्दिनु होला यो सिनेमाले चाहिँ नेपाली चलचित्र उद्योगलाई उद्योगति लग्दैन भनेर चाहिँ त मैले भनिसके वैशाख 28 गते लाग्ने सिनेमा लम्पू एकदमै ग्लोसी सिनेमा पनि होइन एकदम भयंकर हाईफाई सिनेमा पनि होइन हामी सामान्य मान्छे सामान्य सोच भएका सामान्य औकात भएकाले चाहिँ बनाएका छौ त्यसैले हामीले पनि ठूलो आशा लिएका छैनौ हलमा गइसकेपछि निर्णय गर्ने चाहिँ दर्शकहरुको हुन्छ अब चलचित्रले चाहिँ मैले यसभन्दा अगाडि हामीले चाहिँ चलचित्रका चाहिँ केही कन्टेन्टहरु फालिसकेका छौ गीत फालेका छौ त्यसपछि प्रोमोहरु फालिसकेका छौ त्यसले एउटा डिटरमाइन गरेको छ गीत संगीत मन परेको छ भने पक्का पनि दर्शकहरुले चाहिँ सिनेमा ठिकै बनाएको छ कि भने चाहिँ जाने चाहिँ हेर्ने आशा चाहिँ राख्नु भएको होला र चाहिँ प्रोमो फालिसकेपछि यो सिनेमाको चाहिँ भित्र के छ के चीजहरु छ भनेर पक्का पनि तपाईहरुले चाहिँ एउटा चाहिँ सोच बनाइसक्नु भएको छ त मलाई जसरी तपाईले यदि प्रोमो मन पराउनु भएको छ भने त्यो भन्दा राम्रो चाहिँ सिनेमा छ त्यो भन्दा राम्रो चाहिँ सिनेमालाई चाहिँ सिनेमामा चाहिँ न्याय दिने चाहिँ मैले कोशिश गरेको छु पहिलाको सिनेमा भन्दा मैले बनाएको पहिलाको सिनेमा भन्दा चाहिँ यो सिनेमामा चाहिँ अलिकति एडभान्स काम गरेको छु त्यसैले पक्का